Ayaw. Radhe, Radhe. भाइले के गर्यो आमालाई? डुङ्गा. कसरी गर्यो? कहाँ समात्यो? के समात्यो? डुङ्गा. डुङ्गा गर्यो? ए पाक तँलाई अब. नानी कसरी लडायो मलाई? डुङ्गा. आमालाई उठ्नु भयो नि? तँलाई पाक. नाचो नाचो लडाइवरी. अलिकति अलिकति भेटौ क्या? बसेरै कुरा गरौँ भन्छ. बाबा हो कि आमा हो? आमा खै आमा.